नमस्कार, छ प्रश्नमा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकवृन्द, सरकारले जारी गरेको नागरिकता सम्बन्धी अध्यादेश सर्वोच्च अदालतले तत्काल कार्यान्वयनमा नल्याउन आदेश दिएपछि संसदको सर्वोच्चता र उसको अधिकारको सम्मान भएको महसुस गर्न थालिएको छ। संसदमा विचाराधीन अवस्थामा रहेको नागरिकता विधेयक अब पुनः संसदको गरिमाभित्र फर्किएको छ। विशेषतः सत्ता सहजताका लागि सौदाबाजी गरेर ल्याइएको यो अध्यादेशको देशभित्रै चर्को आलोचना समेत भएको थियो। यस्तो गम्भीर विषयमा सर्वोच्च अदालतले सम्झाउने गरी सरकारले वास्तवमा किन यो कदम चालेको हो त? अब यो नजिर बन्न सक्ने अवस्था हुन्छ या हुँदैन? सरकार र दलहरूले यो आदेशलाई कसरी लिनुपर्छ लगायतका विषयमा आजको नियमित कार्यक्रम छ प्रश्नमा कुराकानी गर्दैछौँ। राष्ट्रिय सभाका सदस्य तथा प्रायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति, सांसद एवं कानुन व्यवसायी रामनारायण बिडारीसँग। बिडारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सुन्दै हुनुहुन्छ? सुनेको छु, धन्यवाद सर। अब सिधै विषयमा प्रवेश गरौँ। जस्तो नागरिकता अध्यादेशको विषयमा सर्वोच्च अदालतको आदेश आयो, यो आदेशलाई कसरी लिनुपर्छ सरकार र दलहरूले विशेष गरी? होइन, यो हामीले भन्दै आएको विषय हो। अध्यादेश भनेको अपवादको कुरा हो, अध्यादेश नियमित कुरा हो। संविधान बनाउँदा नै हामीले व्यापक छलफल गर्दा अध्यादेश आवश्यकता पनि हुन्छ कहिलेकाहीँ। जस्तो मानौँ एउटा अधिवेशन अन्त्य भयो, अर्को अधिवेशन आह्वान भएको छैन, तुरुन्त देशमा महामारी फैलियो, देशमा ठुलो आपत आइलाग्यो भने त्यस्तो बेलामा इमर्जेन्सी कामको निम्ति तत्काल आवश्यक परेको नभए देशलाई ठुलो नोक्सान पर्ने अवस्था सिर्जना भयो भने नेपाल सरकारको मन्त्री परिषदले अध्यादेश चाहिँ नि सिफारिस गरेर राष्ट्रपतिले जारी गर्ने व्यवस्था गरिया हो। यो चाहिँ अधिवेशन अन्त्य गर्ने जानी या अधिवेशन बोलाउनु पर्नेमा आफूलाई अहजिलो भयो, अधिवेशन बोलाउँदा त्यहाँ विरोध आउने भयो, अधिवेशन बोलाउँदा त्यहाँ आफूलाई अविश्वासको प्रस्ताव आउने भयो, अधिवेशन बोलाउँदा त्यहाँ कुनै प्रकारको चाहिँ नि सरकारलाई अहजिलो हुने फिल भयो, महसुस भयो, शङ्का भयो भने सरकारले त्यो अधिवेशन अन्त्य गरिदिने, अनि त्यो अन्त्य गरेर 6 महिनाभित्रमा अधिवेशन बोलाउनु पर्ने। त्यो 6 महिनाभित्रमा अधिवेशन 6 महिना पुग्नलाई 13 दिन बाँकी हुँदा पनि नबोलाउने, अनि अध्यादेश ल्याउनको निम्ति संसद विघटनै गरिदिने। यो जस्तो महारोग, यो जस्तो महाअपराधी, यो जस्तो महादुष्ट्याइको काम संसारमा साह्रै थोरै अपराधीहरूले मात्रै गर्छन्। यस्तो काम गर्यो भनेर हामीले पटक पटक भन्यौँ। तपाईँको राष्ट्रिय सभा 3 दिन मात्रै चल्यो, योभन्दा अगाडिको अधिवेशन, अनि राष्ट्रिय सभा 3 दिन चलाएर अन्त्य गरियो। प्रतिनिधि सभा सर्वोच्च अदालतको आदेशले बाध्य भएर बोलायो। त्यो आदेशले बोलाएको प्रतिनिधि सभा 6 दिन चलाएर प्रधानमन्त्री त्यो ठाउँमा जाँदै नगएर प्रतिनिधि सभामा, अनि त्यसलाई अन्त्य गरेर, अनि त्यसपछि प्रतिनिधि सभा विघटन गरेर अध्यादेश ल्याएर मुलुक चलाउने निकृष्ट अपराधी, चरम निकृष्ट अपराधी, 7 जुनीमा पनि यो पाप भोगेको चाहिँ पाप लाग्ने 7 जुनीसम्म यस्तो प्रकारको कार्य गरिराखेका थियौँ। नेपालमा एउटा संस्था सर्वोच्च अदालत बाँकी रहेछ, अलिअलि बाँकी त जम्मै खाइसकेका छ। यसले जुन प्रकारले हिजो सर्वोच्च अदालतले अध्यादेशको मर्मको बारेमा, अध्यादेशको आवश्यकताको बारेमा, अध्यादेशलाई सत्ता टिकाउने खेलको बारेमा, अध्यादेशलाई चाहिँ नि आफ्नो राजनीतिको चाहिँ नि सम्झौता गर्ने बारेमा ल्याइएको भनेर
व्याख्या गरेर जुन प्रकारको आदेश गर्यो त्यो आदेश एकदम संवैधानिक राजनैतिक दृष्टिकोणबाट पनि उपयुक्त छ, संविधानलाई अक्षरशः पालना गरेको छ। त्यसकारणले यो स्वागतयोग्य छ। अब तपाईँले नजिर बन्छ बन्दैन भन्नुभयो, यो फैसला चाहिँ होइन, अहिले अन्तरिम आदेश गरेको हो। यसको फैसला अब केही दिनमा होला, त्यसमा सर्वोच्च अदालतले व्याख्या गर्ला। त नेपालमा अहिले सर्वोच्च अदालतको बारेमा मान्छेले व्यापक कुरा उठाइरहेको अवस्थामा यो जुन फैसला आएको छ यो फैसलालाई राम्रो मानिन्छ। अदालत इन्डिपेन्डेन्ट छ अथवा स्वतन्त्र छ, निष्पक्ष छ भन्ने कुरा चाहिँ देखाएको छ। अब विशेष गरी यहाँले पनि जोड्नुभयो, अघि पछि नसोचिकन सत्ताको सौदाबाजी गर्न मात्र यो ल्याइएको भन्ने आरोप छ। यो आरोपलाई सत्य मान्न सकिन्छ त्यसो भए, होइन? हो नै, किनभने म तपाईँलाई एउटा स्मरण गराउँछु। नागरिकता विधेयक संसदमा छ, सङ्घीय संसदको प्रतिनिधि सभामा विचाराधीन छ। यो सरकार आफैले पेश गरे हो। सरकार आफै 2/3 बहुमतको थियो त्यो बेलामा। सरकारले आँखा सन्काएको भरमा त्यो पास हुन्थ्यो, तर सरकार आफैले यसलाई पास नगरौँ, सरकारकै मन्त्रीहरूले यसलाई अहिले पास नगरौँ भने सरकारका मन्त्रीहरूले नै यसलाई चासो दिएन। अनि सरकारका अहिलेका ओली मार्काका सांसद जो छन्, एमाले ओली, एमाले पनि दुई किसिमका भए, ओली एमालेका सांसदहरूले अनेक प्रकारका चाहिँ त्यहाँ संशोधन हालेका छन्। ओलीकै निर्देशन हो नि त्यो। त्यसो भएको हुनाले संसदमा विचाराधीन भएको नागरिकताको विधेयकलाई चाहिँ अलमल ल्याउने, अनि यो भित्र के कन्टेन्ट छ, के विषय छ, ठुलो कुरो छैन। मेरो विरोध चाहिँ त्यहाँभित्र भएको कुरामा कति मेरो समर्थन पनि होला, त्यहाँभित्र भएको कुरामा कति मेरो विरोध पनि होला, तर यो प्रक्रिया बेठिक छ, यो चिन्तनै बेठिक छ। त्यस भएको हुनाले संसदमा विचाराधीन रहेको नागरिकता विधेयकलाई संसदमै विघटन गरिदिएर जुन अध्यादेश ल्याएर मधेसी जनतालाई धोका दिने, मधेसीहरूको मागलाई बेइमानी गर्ने, मधेसको निकृष्ट नेताहरूलाई चाहिँ नि जनतालाई छाडो हालेर निकृष्ट नेताहरूलाई चाहिँ मन्त्री बनाउने कुनियत र कुदृष्टिबाट चाहिँ नि यो अध्यादेश ल्याइएको। यो बदनियत मात्रै अपराध हो। त्यसकारणले यहाँभित्र अझ राम्रो नागरिकता विधेयक बनाउन सकिन्छ। त्यसकारणले अब संसदले बनाउनु पर्छ भन्ने सर्वोच्च अदालतको पनि यो दृष्टिकोण हो। अब यो आदेशले, ठिक छ, यो आदेशले अब विशेष गरी संवेदनशील विषय हो। हजुर, किन संवेदनशील भयो? हाम्रो देश भूभाग सानो छ, तीनतिर एउटै देशको खुला सिमाना छ, जनसङ्ख्याको हामी 3 करोड मात्रै छौँ, दुवै छिमेकी मुलुकमा करिब 1.5 अरबको जनसङ्ख्या छ। त त्यस्तो देशले नागरिकता चाहिँ नि ऐन कसरी बनाउने भन्ने कुरा संसदलाई छलेर लेन्डुप दोर्जेको चाहिँ नि सिको गरेर अपराधीहरूले अपराध गर्नको निम्ति, सजिलो पार्नको निम्ति जुन कार्य गरे त्यसलाई अहिले मत्थर भएको छ। त्यसकारणले पनि यो षड्यन्त्रमूलक कुरा, सौदाबाजीको कुरा, राजनीति सत्तामा टिक्नको निम्ति देश बेचुवाको कुरा, राजनीति सत्तामा बस्नको निम्ति अरू के बेच्न खोजिरहेका। अब म यिनै अलिक एक जोडेर तपाईँको प्रश्न सुन्छु। यो मधेसीहरूको एकता ओलीजीकै कारणले भएको, किन मधेसी फुटाउनलाई उहाँले कानुन ल्याउनु भयो, अपहरण गर्नुभयो। अनि मधेसीहरूको विभाजन पनि ओलीजीले गरिदिनु भयो। समस्याको समाधान, समस्या सिर्जना आफै गरिदिने, अनि त्यो समस्याको समाधान चाहिँ मैले गरिदिए हो भनेर जसले बेसरी मान्छेलाई कुट्ने,
मर्नासन्न हुने गरी कुट्ने, थिल्थिलो हुने गरी कुट्ने, अनि मैले औषधि गरिदिने, उपचार गरिदिने भन्ने टेक्निक चाहिँ ओलीजीले लिनुभएको। उदाहरणको निम्ति अर्कोमै म दिन्छु, विप्लवलाई प्रतिबन्ध कसले लगाए? मधेसी दलहरूलाई तथामाम कसले गरे? अब नेकपा एकता कसले गरे? दुई पार्टी माओवादी र एमाले एकता कसले गरे? कसले फुटा? अनि विप्लवलाई प्रतिबन्ध लगाएको र फुकुवा कसले गरे? सिके राउतलाई बेसारी कसले कुटे? अनि मैले फुकाइदिएँ कसले भने? त्यसकारण यो बडो अपराधिक टेक्निक हो। अब विशेष गरी सर्वोच्च अदालतबाट यो आदेश आइरहँदा यो आदेशले संसदको सर्वोच्चताको सम्मान भयो भन्न सकिन्छ। अब नागरिकता विधेयक संसदबाट जारी भएर ऐन बनेको अवस्थामा मात्र लागू हुन्छ अथवा के हुन्छ? अब अहिले चाहिँ नागरिकता विधेयक जुन छ, हामीसँग नागरिकता सम्बन्धी ऐन कायमै छ। एउटा दुईवटा कुरा चाहिँ के नमिलेको हो भने, नेपालमा जन्मसिद्ध नेपाली नागरिकहरू दुई किसिमको छ, एउटा वंशज, एउटा जन्मसिद्ध। वंशज भनेको पुरा कालदेखि बाजे बराजुदेखि जन्मिँदै बस्दै आएकोलाई वंशज भने। जन्मसिद्ध भने नेपालमा आएर जन्मेकोले जन्मसिद्ध भने। जन्मसिद्ध नागरिकता को बारेमा हाम्रो संविधानले के भन्छ भने, यदि जन्मसिद्ध नागरिक, यो संविधान जारी हुँदाका बखत जन्मसिद्ध नागरिकको चाहिँ बच्चाहरू जन्मियो भने त्यो चाहिँ वंशजको नागरिक हुन्छ। यो संविधानमै लेखेको छ। यो सरकार आफैले कहिले परिपत्र गरेर अप्ठ्यारो पारिदिन्छ, कहिले टेलिफोन गरेर अप्ठ्यारो पारिदिन्छ र सिडिओहरूले दिँदैन। यो अप्ठ्यारो पारिराखेको अवस्थामा यो नागरिकता विधेयक नहुँदा पनि जन्मसिद्ध नागरिकलाई चाहिँ को सन्तानलाई नागरिकता दिन मिल्छ। कयौँ सिडिओले दिएको छ, आमाको नामबाट नागरिकता दिएको छ त कयौँ सिडिओले। तर यसलाई अलिक सहज पार्नको निम्ति नागरिकता विधेयक चाहिँ नि संशोधन गर्नुपर्ने छ। त्यो संशोधन विचाराधीन अवस्थामा छ। यो अब संसदले बनाउँछ, अहिले त सरकारले बनाउन सक्ने कुरो भएन। अब यो सरकारले बदनियतपूर्ण ढङ्गले यो ल्याएको हो, यो अध्यादेश जारी गरेको हो भनिरहँदा सरकारले के पनि भनेको छ भने संविधानले चिनेको नेपाली नागरिकहरूलाई नागरिकताबाट चाहिँ वञ्चित हुन नदिन यो अध्यादेश ल्याएको तर्क गरेको छ। यो तर्क कतिको तर्कसङ्गत छ? त्यो तर्क गर्ने अपराधीका मतियारहरूलाई के भन्नु पर्यो भने, तिमीले यो संसदबाट बनाउनलाई के कारणले हो सकेन? तिमी कस्तो नालायक रहेछौ? सरकारमा बस्छौ, संसदबाट अधिवेशन के अरे कानुन बनाउन सक्दैनौ, राजीनामा देऊ न। त्यस्तो नालायक छोडिदेऊ न त, बनाउन नसक्दै। तिमीले नबनाए अर्कोले बनाउँछ त? तिमी मात्र, तिम्रो वीरता हो र त्यस? तिम्रो बकौती हो र यो? कि बनाऊ, संसदबाट बनाऊ, सक्दैनौ हट। देश र जनताका चाहिँ नुन र मट्टीतेलमा लगाएका करले मोज मस्ती गरेर चाहिँ सरकारमा बसेर संसद विघटन गरेर संसदबाट बनाउनु पर्ने कानुन आफ्नै मनलागिले बनाएर नेपालका सारा डाँडा काँडा बेच्ने सुर कसेर जुन सम्झौता गरेर भारतलाई रिजाउने, नेपालीलाई दुःख दिने र हत्याउने काम गर्न पाइन्छ? भन्नु पर्यो नि त्यसलाई, जवाफ यसरी दिने। संसदले बनाउँछ, संसद ल्याऊ। तिमीले चुने संसद हो यो? जनताले चुने संसद। तिमीले बनाए संसद हो यो? जनताले बनाए संसद। तिमीले भङ्ग गर्ने? यो राजनीति ओठे जवाब। अब कानुनी कुरा गर्ने हो भने हामीले संविधान बनाउँदा संसद विघटनको निम्ति अत्यन्तै कडा व्यवस्था राखेर विघटन हुन नसक्ने परिस्थिति बनाएको छ। धारा 76 को धेरै लामो व्याख्या भएको छ। अब त्यसो भएको हुनाले तिमीले गरेको अपराध कसैले बिर्सने छैनन् भन्ने कुरा सम्झाइदिनु पर्यो। अब विशेष गरी तपाईले यति कुराहरू भनिरहँदा ठुलो संख्यामा नेपाली जो नागरिकताबाट वञ्चित थिए उनीहरूको अधिकारमाथि यो आदेशले कुठाराघात गर्यो भन्ने गुनासो पनि उठ्न थालेको छ नि? होइन, मधेसका या चाहिँ नि नेपालका बाबुका ठेगान नभएका वा बाबु बेपत्ता भएका वा बाबुले नागरिकता बनाइदिन नखोजेका
त्यस्ता मान्छेहरूलाई अप्ठ्यारो परेको छ। अर्को, नेपालमा जन्मसिद्ध नागरिक प्राप्त गरेर बसेका, तिनीहरूका सन्तानहरू जन्मेर यहीँ हुर्केका पढेका बसेका, तिनीहरूलाई अप्ठ्यारो छ। त्यो अप्ठ्यारो पनि सरकारले संसद मार्फत ऐन बनाएर छिटो गरिदिनु पर्यो। तर यो सरकार अपराधी हो भन्ने कुरो कहाँ देख्छ भने संसदले कानुन बनाउने ठाउँ चाहिँ भङ्ग गरिदिने अनि राजनीतिक सत्ता टिकाउनको निम्ति अध्यादेश ल्याउने भन्ने कुरा न हो यो। त संसदले बनाइहाल्छ नि कानुन, संसद पुनर्बहाली गरिदिनु पर्यो नि। जहाँसम्म आउला खै त संसदले 3 वर्षसम्म बनाएन। मैले अहिले भने नि प्रधानमन्त्रीको यस्तो कुटिल चाल छ जो आफै रोक्ने आफै बनाउन दिएन भन्ने। ओली मार्काका सांसद जति जम्मै एकमत भएर भोट हाल्नु नि त। अनि हामीले त्यो बेलामा हाम्रा चाहिँ नि अरू सदस्यले भोट हालेनन्, माधव नेपाल पक्षले भोट हालेनन्, या माओवादीले भोट हालेनन्, या काङ्ग्रेसले भोट हालेन भने त्यो बेला कुरा गरौँला नि। भोट आफू हाल्न नलाउने, विधेयक आफू रोक्ने, मधेसीलाई बेसरी कुट्ने, थिल्थिलो पार्ने, अनि आऊ आऊ औषधि गरिदिन्छ बुझ्यौ म भन्ने, संसद विघटन गर्ने, अनि चाहिँ नि अध्यादेशबाट चाहिँ नि कानुन बनाउने। कानुन बनाउने अधिकार सरकारलाई छ। संविधानको हरेक दफा त्यसै गरी खुल्छ नि। त्यस कारणले दफा 76 बमोजिमको चाहिँ नि मन्त्री परिषद, अहिले यो मन्त्री परिषदको कुन धारा अनुसारको मन्त्री परिषद हो यो? 77 को 3 अनुसार। यो 76 को मन्त्री परिषद होइन। अध्यादेश जारी गर्ने 76 को मन्त्री परिषदले हो, काम चलाउ मन्त्री परिषदले होइन। यसको काम त नाटकीय रूपमा भए पनि चुनाव गर्छु भनेको छ, चुनाव गर्न कोसिस गर्ने, त्यसमा यसले केही गर्न पाउँदैन। बजेट पनि 3 महिने बजेट ल्याउने। त्यस कारणले हरेक ठाउँमा चाहिँ संविधानको धारालाई माछमिच पार्ने गरेको हुनाले यो सरकार अपराधी सरकार हो भन्नलाई नहिचकिचाइकन भन्न सकिन्छ। हस्, यहाँसँगको थप प्रसङ्ग जोड्ने नै छु। दर्शकबिन, आज हामी विशेष गरी सरकारले जारी गरेको नागरिकता सम्बन्धी अध्यादेश सर्वोच्च अदालतले तत्काल कार्यान्वयनमा नल्याउनका लागि आदेश दिएको छ। यही सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यस सम्बन्धीको थप कुराकानी जोड्ने नै छौँ। अहिलेलाई समय हो लाइफ बोय हात धुने ब्रेकको। ब्रेकपछि स्वागत छ नियमित कार्यक्रम 6 प्रश्नमा। र दर्शकबिन, आजको 6 प्रश्नमा हामीसँग हुनुहुन्छ अतिथिको रूपमा राष्ट्रिय सभाका सदस्य, सांसद एवं कानुन व्यवसायी राम नारायण बिडारी। बिडारीज्यू, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ। अब कुराकानीलाई अगाडि बढाउँ। विशेष गरी सर्वोच्चले सरकारलाई छलफलका लागि बोलाइसकेको अवस्थामा फेरि हिजो मन्त्री परिषदको विस्तार गरियो। यो सरकारको बल मिच्चाइ नै हो कि अथवा अधिकारभित्रको कुरा हो? तपाईँ कानुन व्यवसायी पनि हुनुहुन्छ, यसबारे बताइदिनुहोस् त। म संविधान बनाउने मसौदाकार पनि हो र म वरिष्ठ अधिवक्ताको हैसियतले पनि कानुनको विद्यार्थी हुँ। मेरो मात्र कुरा छैन यसमा। संविधानले नै धारा 77 को उपधारा 3 मा के लेखेको छ भने कुनै प्रकारले मन्त्री परिषद खाली भयो, प्रधानमन्त्री पदमुक्त भयो भने तत्काल कायम रहेको सोही मन्त्री परिषद अर्को मन्त्री परिषद नआउन्जेल कार्य गर्ने हाम्रो संवैधानिक व्यवस्था। अब तपाईँ भन्नुहोस्, सबै कुरो संविधानमा लेख्या हुँदैन। प्रधानमन्त्रीको श्रीमतीले पनि सरकारी गाडी चढेर हिँड्न पाउनुपर्छ भनेर संविधानमा लेखेको छ। प्रधानमन्त्रीको श्रीमती सहितका आसेपासेहरू प्रधानमन्त्री निवासमै बस्न पाउने छ भनेर कुनै कानुनमा लेखेको छ? नलेखे पनि पाइन्छ क्या त्यो। त्यस्तो हो व्यवहारिक कुरा। त्यस्तै
संविधानले के भन्यो भने अर्को मन्त्री परिषद नबनुन्जेलसम्म नआएसम्म यही मन्त्री परिषदले कार्य गर्नेछ भने यही मन्त्री परिषद भने कुन भोलि बनाउने मन्त्री परिषद भने हो पर्सि बनाउने मन्त्री परिषद भने हो जुन बेला संसद विघटन भयो नि संसद विघटन हुँदा कुन मन्त्री परिषद थियो त्यही मन्त्री परिषदले चलाउने भयो संसद विघटन गर्ने अधिकार संसद विघटन कुन मन्त्री परिषदको सिफारिसमा भयो संसद विघटन गर्ने सिफारिस कुन मन्त्री परिषदले गरे त्यही विघटन गर्ने मन्त्री परिषदले नै अर्को मन्त्री परिषद नआउन्जेल काम गर्नेछ भने अब बिचरा फेरि अर्को मन्त्री परिषद फेरबदल गर्नेछ प्रधानमन्त्री भनेको र मन्त्री परिषद भने फरक विषय हो मन्त्री परिषद प्रधानमन्त्री अन्तर्गतका मन्त्रीहरू हुन्छन् ती मन्त्रीहरू अनि अर्को प्रसङ्ग के छ प्रतिनिधि सभाका सदस्य नभएको व्यक्तिहरू मन्त्री हुन सक्दैन अहिले जो मान्छे मन्त्री भएका छन् प्रतिनिधि सभा त विघटन गरिदिएका त कोही पनि प्रतिनिधि सभाका सदस्य छैनन् अपवादको रूपमा धारा चाहिँ 77 मा अपवादको रूपमा राखिदिएछ धारा 78 मा कि प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति पनि मन्त्री बन्न सक्छ कहिले विशेष परिस्थितिमा कसरी कोही व्यक्ति मुलुकलाई आवश्यक पर्यो छिटै चाहिँ ऊ सांसद हुँदैछ 6 महिनाभित्रमा ऊ सांसद हुन सक्छ भन्ने कुरो विश्वस्त छ तर मुलुकलाई त्यो व्यक्ति नभई नहुने भयो त्यसका निम्ति राखिएको क्लज हो भाजपा मन्त्री परिषद एकजना पनि प्रतिनिधि सभाका सदस्य नभएका मान्छे बनाउन पाइन्छ अनि त्यही बेलामा विघटन गर्ने बेलामा त ती मन्त्री कायम थिए नि प्रतिनिधि सभाको सदस्य हुँदैखेरि उनीहरूले चाहिँ विघटन गर्ने सिफारिस गरे हुन् त्यसकारण तिनीहरू चाहिँ रहन सक्ने भए अहिले मन्त्री थप्न पाइन्न त्यसकारणले अब प्रधानमन्त्री कस्तो हेपाहा यता उहाँलाई बोलाइराखेर त तपाईँले मन्त्री परिषद चाहिँ विघटन के अरे मन्त्री परिषद हेरफेर गरेकोमा यहाँ छलफल गर्न आउनुहोस् भनेको छ सर्वोच्च अदालतलाई चाहिँ लप्प खुवाएर तिम्रा कुरा सुन्दै गरौँला मेरा काम म गर्छु भनेर हिँड्ने यसको प्रकारको चाहिँ बेढङ्गे यस्तो प्रकारको नालायकीपन यस्तो प्रकारको जनद्रोही कुरा यस्तो प्रकारको राष्ट्रद्रोही कुरा प्रधानमन्त्रीले गर्न पाइन्छ गर्न सक्नु कसरी सके त्यसकारणले यो धारा 77 3 बमोजिमको सरकार भएको हुनाले यसले मन्त्री परिषद गठन गर्ने यसले मन्त्री परिषद हेरफेर गर्ने फेरबदल गर्ने सट्टापट्टा गर्ने कुनै काम गर्न सक्दैन विघटन हुँदा जुन मन्त्री परिषद थियो त्यही मन्त्री परिषदले निर्वाचन कालसम्म चाहिँ काम गर्छ भने हो त्यसकारणले यो अत्यन्तै संविधानको जुन धारा प्रधानमन्त्रीले छोयो त्यो धारा सिद्धि अब सरकारको वैधानिकतामाथि ठीक छ सरकारको वैधानिकतामाथि प्रश्न उठिसकेको र संसद विघटन गरिएको यस्तो अवस्थामा सरकारसँग चाहिँ विशेष गरी के कस्ता अधिकार भने सुरक्षित हुन्छन् त अब यो चाहिँ हेर्नु कयौं कुरा प्र्याक्टिस हुन्छ संसदीय व्यवस्थाको प्र्याक्टिस हुन्छ जस्तो म तपाईलाई एक्जाम्पल दिन्छु भारतको संविधानमा पहिलो धेरै भोटले उनीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर लेखेको छैन दुईटा पार्टी मिलेर सरकार बनाउन सक्छ दुई वा दुईभन्दा बढी मिलेर सरकार बनाउनु पर्छ भनेर लेखेको छैन सबभन्दा ठुलो भोट के अरे सदस्य भएको दललाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर लेखेको छैन हाम्रो संविधानमा लेखेको छ त्यहाँ नलेखे पनि भारतमा नलेखे पनि भारतको राष्ट्रपतिले त्यसै गर्छ लेख्नु पर्दैन नि जम्मै कुरा त्यसै थाहा हुने भयो निर्वाचन आयोगले को सबभन्दा बहुमत प्राप्त गरेको दल हो भनेर निर्वाचन आयोगले भनिदिन्छ को चाहिँ नि दुईटा तीनटा दलहरू मिलेपछि बहुमत हुन्छ भनेर निर्वाचन आयोगको रेकर्डबाट थाहा हुन्छ राष्ट्रपतिले त्यही बमोजिम काम गर्छ नलेखिकन व्यवहारबाट हुने कुरा छन् त्यस्तै यो चाहिँ काम चलाउ सरकारले 77-3 को सरकार यो 76 को सरकार होइन फेरि याद गरिराख्नु पर्यो 76 दफा धारा 76 को सरकार होइन यो धारा 77 को सरकार हो 77 को 3 को सरकार हो यसले चाहिँ नि राष्ट्रलाई दूरगामी असर पर्ने काम गर्न सक्दैन राष्ट्रको बजेटलाई चाहिँ नि मनलाई रूपमा खर्च गर्ने गरी गर्न सक्दैन दैनिक खर्च मात्रै गर्न सक्छ
यसले कुनै पनि प्रकारको नयाँ नीति बनाउन सक्दैन, किन यो चुनाव गराउँछु भनेर झुट्टा कबुल गरेर आएको बसेको छ नि। चुनाव नगराउन्जेलसम्म यसले के पनि गर्न सक्दैन। चुनाव गराउनको निम्ति यसले सहजता गरिदिन्छ। त्यस कारणले अहिले बनेका मन्त्रीहरू गैर कानुनी मन्त्री हुन्, गैर संवैधानिक मन्त्री हुन्। यी मन्त्रीहरूले खाएको तलब बेरोजु हुनुपर्छ। यी मन्त्रीहरूले गरेका काम अवैधानिक हुनुपर्छ। किनभने कुनै पनि संसारकै, हाम्रो नेपालमा मात्रै हो र संसदीय व्यवस्था तलेको देश जहाँ छ त्यहाँ चुनावी सरकारले यस्तो कार्य गर्न सक्दैन। बजेट पेश गर्न पनि सक्दैन। बजेट 3 महिनाको पेश गर्न, चुनावसम्मको पेश गर्न। त्यस्तै ठुला नीति योजना बनाउन सक्दैन। जस्तो अहिले देशका महाभारत पहाडका श्रृङ्खलाहरू डङ डङ फोरेर भारतलाई दिन्छु भन्न पनि सक्दैन। यसले रेगुलर काम गर्ने, चलिरहेका योजनाहरूलाई सञ्चालन गरिराख्ने, नयाँ योजना नभए कुरा त्यसो। अब अहिले कोभिडको अवसर पारेर यो कोभिड भन्नेले पनि प्रधानमन्त्रीले ठुलो मद्दत गरिरहेछ। यही अवसर पारेर अब कोभिडको नामबाट निषेधाज्ञा जारी गरेर, लकडाउन जारी गरेर यो मनपरी काम गरिराख्नु भएको छ। प्रधानमन्त्रीलाई मैले चिनेको प्रधानमन्त्री अर्कै थियो, तर यो प्रधानमन्त्री रातारात कसरी यसरी चेन्ज भयो म आफै 3 छक परेँ। यस्तो प्रकारको प्रधानमन्त्री होलान् भन्ने मलाई लागेको थिएन। हस् बिडारीज्यू, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि सबैलाई नमस्कार छ। तपाईँमा हुनुहुन्थ्यो राष्ट्रिय सभाका सदस्य तथा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति, सांसद एवं कानुन व्यवसायी रामनारायण बिडारी। उहाँसँग हामीले विशेष गरी आज सरकारले जारी गरेको नागरिकता सम्बन्धी अध्यादेश सर्वोच्च अदालतले विशेष गरी हिजो त्यसलाई कार्यान्वयनमा नल्याउनु भनेर आदेश दिएको छ र सँगसँगै विशेष गरी सरकारलाई चाहिँ छलफलका लागि बोलाइसकेको अवस्थामा, सर्वोच्चले बोलाएको अवस्थामा, यो अवस्थामा फेरि हिजो मन्त्री परिषदको विस्तार गरिएको छ। यावत विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। आजको 6 प्रश्न यिनै कुराकानी सँगसँगै यही सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।